सरकारमा रहेको नेकपा एकीकृत समाजवादीले संसदमा एमसिसी टेबल गर्न दिने निर्णय गरेको छ सा। शनिबार बसेको नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले अहिलेको अवस्थामा एमसिसी पारित गर्न नसक्ने निर्णय समेत गरेको छ यथास्थितिमा अर्थात् एमसिसीको आजको शर्त विधि व्यवस्था उनले राखेका शर्तहरूको अधिनमा एमसिसीलाई पारित गर्न सकिँदैन भन्ने हाम्रो स्थायी कमिटीले सर्वसम्मत रूपमा निर्णय गरेको छ एमसिसी पारित गर्न नहुने निर्णय गरेको नेकपा एकीकृत समाजवादीले एमसिसी भने संसदमा टेबल हुनुपर्ने निर्णय गरेको छ एमसिसी संसदबाट पारित हुनुपर्ने व्यवस्था सम्झौतामै रहेका कारण संसदमा टेबल हुनुपर्ने नेकपा एकीकृतको धारणा छ संसदमा एमसिसी टेबल हुन भने एमाले गरिरहेको संसदको अवरोध हट्नुपर्ने उसको धारणा छ टेबल गर्ने कुराको विषयमा यो कुनै ठुलो आपत्तिजनक अप्ठ्यारो मानेका छैनौँ आम जनताले संसदले प्रत्येकले बहस गर्न पाउने कुरा छ संसदमा यदि छलफल गर्नुपर्ने हो संसदले पारित गर्नुपर्ने हो भने टेबुल नगरिकन पारित हुँदैन तर यसका पूर्व केही विषयहरू प्रष्ट हुनुपर्छ जबरजस्त टेबुल गरिने छैन त्यसको पक्षमा हाम्रो पार्टी लाग्दैन एउटा सहमति बन्नुपर्ने छ संसदको अवरोध हुनुपर्ने छ

एमसी पारित गर्नुपर्ने स्पष्ट नीति लिएको भए पनि सरकारमा रहेका अन्य दल एमसिसीको विरोध गरिरहेका छन् माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका भातृ संगठनले एमसिसी विरुद्ध हरेक दिन जसो प्रदर्शन गर्दै आएका छन् ग्लोबल टेलिभिजनका लागि क्यामरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले काठमाडौँ